चितवनको इच्छाकामना गाउँपालिकाको वडा नम्बर 7 खेतबारीका मनिराज गुरुङले 14 वर्षसम्म पानीमाथि राफ्टिङ दौडाए। 9 वर्षसम्म त्रिशुली, गण्डकी, कोशी, भेरी, तमोर, सेती, कर्णाली लगायत नेपालका दर्जनौ नदीमा राफ्टिङ खियाएका उनले 5 वर्ष जापानमा राफ्टिङ नै खियाए। तर महामारीको रूपमा कोरोना भाइरस संक्रमणको जोखिम विश्वभर फैलिएपछि उनको राफ्टिङ खियाउने हातलाई भैँसी दुहुनमा व्यस्त बनाएका छन्। सुरुमा पाडो पालेर घाटा सहेका मुनिराजले माउ पालेर दुध उत्पादन गर्न थालेपछि मासिक 60,000 रुपियाँसम्मको आमदानी गर्न सफल भएका छन्। आज हामीले साना कथामा तिनै सफल किसान मुनिराज गुरुङसँग कुराकानी गरेका छौँ। दिनमा यो अघिल्लो महिनामा चाहिँ मैले 120 लिटर गरेर बेच्थेँ दिनमा। अहिले चाहिँ माउ 2-3 माउ ब्याउने भएर घटेर 65-70 लिटरको हारामा कोही आउँछ, यहाँ 1-2 हिँड्नु जाँदा पनि लिन आउँछ। अनि जाँदाखेरि बिचमा बाटो बाटो बाँड्दै पनि जाने हो। अनि बचेको चाहिँ लगेर डेरीमा फालिदिने, डेरीलाई दिने। भैँसी मात्रै होइन, भैँसी मात्रै हो, भैँसी प्लस बाख्रा पनि छ, खसीहरू। कति लगानी गर्नुभएको थियो? लगानी त यति उति भने त ठ्याक्कै मलाई, मैले कुनै हिसाब त्यो लेखाजोखा केही पनि राखेन। यो गोठ बनाउँदै गयो होला 18-20 लाख रुपियाँ। यसलाई पुरेर राम्रोसँग राम्रैसँग बनाउँदाखेरि त्यसपछि भैँसी लगानी चाहिँ, भैँसीमा अहिले लगानी चाहिँ अब 10 माउको 17-18 लाख रुपियाँ त त्यही परिरहेको छ। तपाईँ विदेश कुन देश बस्नुहुन्छ? जापान। कति वर्ष बस्नुभयो? जापान 5 वर्ष। उता के सम्बन्धी काम गर्नुभएको? म रिभर गाइड, राफ्टिङ गाइड हो। त्यही काममा नै जापान गएर, जापान 4-5 वर्ष काम गरेँ। भनेको यहाँनिर राफ्टिङ चलाउनु? यहाँ पनि राफ्टिङ चलाउनु। कहाँ चलाउनु? यहाँ नेपालको सब अल तिर्सिलदेखि सुरु गरेँ। हजुर। सेती, कर्ण, के अरे काली, त्यसपछि उता कर्णाली, तमुर, भेरी। अब अलिकति बताइदिनु न राफ्टिङको कुरो। हजुर। तपाईँले कति वर्ष राफ्टिङ पेसामा बस्नुभयो? राफ्टिङमा 14 वर्ष। नेपालमा 9 वर्ष, जापान 5 वर्ष। उता पनि यो राफ्टिङकै लागि हुने? राफ्टिङ स्पेसल्ली, राफ्टिङ गाइड गरेर। अनि तपाईँ पेसा उता अर्को, यहाँ फेरि आएर पशुपालन गर्नुभयो? यो अब यो कोभिडले गर्दाखेरि माइन्ड अब आफै अटोमेटिक चेन्ज भएर यो पेसामा लागेको। उतातिर छोडियो? छोडियो, जान छोड्यो। अब यता लगानी गर्नु थालेपछि जान त अहिले पनि पाइन्छ, तर यहाँ कसले हेर्ने? अब यो आफैले हेर्नु पर्ने बिहान बेलुका। अब मान्छे राखेर मात्रै, मान्छेको पनि धेरै विश्वास लिएर मात्रै नहुने, आफैले हेर्न पर्ने भएको कारणले अहिले चाहिँ जापान त्यागेर बसिरहेको छु। कति वर्षको जापान त्याग्नु? जापान त्यागेको यो सुरु कोभिडबाट 76 कति अन्तिम। अब आम्दानीको हिसाबले राफ्टिङतिर फाइदा छ कि यसमा फाइदा? फाइदा त आफ्नो जीविकोपार्जन गर्नको लागि त उतै ठिकै थियो, तर बिचमा त्यही कोभिडले गर्दाखेरि सबै खैला भैला भयो, संसारै अब आउनु जानु बन्द जस्तै भइसकेपछि अब के गरेर बस्ने भन्ने पिरियडमा, त्यो कोभिडको उसमा चाहिँ मैले अब आफैले अब अरू काम केही पनि छैन, एउटा स्वतन्त्र लगानी गरेर चाहिँ अब पशुपालन फर्मको चाहिँ अलि, जापानमा पनि मैले गरेको ठाउँमा चाहिँ त्यहाँ फर्महरू धेरै थियो, त्यो फर्महरू हेरेर त्यसको नकल गरेर चाहिँ आएर आफैले यो सबै डिजाइन सबै आफ्नै, कुनै इन्जिनियर सिन्जिनियर केही पनि छैन, प्राविधिक केही पनि छैन, आफैले इस्टिमेट गरेर बनाइयो। बनाएर अब अहिले यतिसम्म चाहिँ पाल्नुमा सफल भएको छ। घर परिवारले चाहिँ उतै ठिक थियो भन्नुहुन्छ कि? भन्न त उतै ठिक थियो भन्नु भन्थ्यो, अब अहिले चाहिँ अब यो मेहनत र लगानी बढी, आफ्नो परिश्रम बढी भइसकेपछि अब घर परिवारबाट पनि फुल्ली सपोर्ट छ। अनि सबैजना यसमै लाग्नु भएको? सबैभन्दा अब हामी बुढाबुढी। अनि कतिजना हुनुहुन्छ तपाईँको? छोरा सानो छ, छोरी क्यानाडा। जे होस् यो फर्मले गर्दा छोरीलाई क्यानाडा पुऱ्याउनसम्म सफल चाहिँ भएको छ, त्यति अरू त केही पनि। यसैको दिन हजुर बढाउने योजनामा हुनुहुन्छ कि? बढाउनु त बढाउँदै लाने हो। ए, मैले सुरुमा पाहाडबाट सुरु गरेँ, पाहाडबाट घाटा पऱ्यो। 2 वर्ष पाहाडा पालेँ, पाहाडबाट घाटा परेपछि अनि 2 दुनाबाट सुरु गरेँ। 2 दुना सुरु गर्दाखेरि अहिले 2 वर्ष हुनु भएन, 2 वर्षको पिरियडमा 10 माउ चाहिँ जे होस् बनाउनु सक्सेस सफल भएको छ। यो पशुपालन गर्दै गर्दाखेरि यसको रोग व्याधिको पनि समस्या होला, घाँसपात, कुँडो पानी, दाना पानीको पनि समस्या होला। हजुर।
त्यसको चाहिँ जो कसरी गरिरहनु भएको छ औषधि उपचार त्यो औषधि उपचारको लागि चाहिँ मैले एउटा डक्टरसँग एउटा भेटनरी यहीँ पनि आएर खोलेर बसेको छ साथी नै हो उसै मार्फत केही दुःख बिमार यताउता घाउ चोटपटक लाग्यो भने उसैलाई नै यहीँ लिएर आएर उपचार गराएको छु अहिलेसम्म त्यस्तो समस्या परेको छैन छ पहिला सुरुमा पाहाड हुँदाखेरि खोरातले छ महिना थल्या हेर्नुहोस् झन् मर्न चाहिँ मरिएन त्यसलाई जे होस् बचाएर अब अलिअलि बेचबिखन गर्ने बाटोसम्म चाहिँ बनाउनु सक्छ सकिँदैन अहिले माउमा चाहिँ माउमा चाहिँ त्यस्तो अब अलि जटिल जस्तै देखिन थाल्यो भने मैले चेन्ज गरिहाल्छु त्यो उताबाट लिएर आउने टोली छ त्यो उनीहरूसँग कन्ट्याक्ट छ मेरो अनि माउलाई अलिकति समस्या आउनु थाल्यो आफूले औषधि उपचार गर्दाखेरि लागेन यताउता केही भएन भने तुरुन्तै चेन्ज गर्ने बरु पैसा थप्ने घाटा चाहिँ घाटा पर्छ त्यसमा यो गाई भैँसीमा थुनेलोको समस्या चाहिँ एकदम धेरै छ भन्ने समस्या आउँछ नि छ त्यसको चाहिँ समस्या कतिको भोग्नु भएको छ भोगिरहेको छ थुनेलो हुन्छ त्यसलाई चाहिँ कोही अब मलम सलम लगाएर चाहिँ त्यही प्राविधिकले दिएको चाहिँ डक्टरले दिएको मलम ल्याएर लगाएर कोही विषय हुन्छ कोही हुँदैन त्यस्तोलाई चाहिँ चेन्ज गरिहाल्छु मैले तपाईँ त सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ होइन हजुर अब कसरी भ्याउनु भएको छ अब सामुदायिक वनमा त अब त्यो टाइम दियो होला महिनामा एकचोटि मिटिङ बस्ने हो दुई घन्टा चाहिँ टाइम दियो हुन्छ अरू काम परेको बेलामा अब जस्तै हाम्रो पदाधिकारी साथीहरू छ सदस्य उपाध्यक्ष कोषाध्यक्ष सचिव लगायत अनि उनीहरूलाई नै जिम्मे लगाएर चाहिँ मैले चलाइरहेको छु यहाँ चाहिँ कति घन्टा खट्नुहुन्छ काममा घन्टाको त अब टोटल्ली अब बिहान चार बजी उठेर आउने हो दुएर लिएर जाने सर्लक बजारमा सेल गर्ने त्यसपछि खाना खाने फेरि तुरुन्तै यहीँ आउने दिनभरि बस्ने बेलुका पाँच बजी लिएर जाने दुएर टाइम चाहिँ त्यसरी खट्नै पर्छ यसमा अहिले कोही कर्मचारी पनि राख्नु भएको छ तिनजना छ स्टाफ फुल्ली यहीँ बस्नु मासिक खर्च चाहिँ कति जति आउँदो रहेछ यदि खर्च आउँछ तपाईँको यो भैँसीले खाने दानामै जान्छ समथिङ 1,00,000 रुपियाँ अनि तिनजना स्टाफको जान्छ 30-40,000 रुपियाँ अनि खानपिन यताउता गर्दा अहिले जे होस् घाटा चाहिँ पराखेन ठिकै छ त्यति राम्रो पर्फेक्ट पनि भएन मासिक कति जति कमाउन सकिन्छ अहिले चाहिँ मासिक अढाई लाख भन्दा माथि आम्दानी हजुर त्यति छ तर बस्न चाहिँ त्यही 50-60,000 रुपियाँ कहिले अब त्योभन्दा कम पनि बढी खर्च नै हुन्छ औषधि पानी गर्नुपर्दा झन् बढी हुन्छ अब यसको अब यसलाई टाइम टेबल मिलाएर खुवाउनुपर्छ भिटामिन चाहिन्छ भिटामिन पनि दिइराख्नुपर्छ घाँसको लागि अब दाना चोकर महँगो हुँदै गयो भनेर किसानहरूले गुनासो गरिराखेको बेलामा तपाईँले चाहिँ त्यो दाना चोकरलाई पूर्ति हुने गरेर चाहिँ घाँस खेती पनि गर्नुभएको छ घाँस खेती छ मेरो कति छ लगभग 3 बिघामा अर्कैको जग्गामा ठेक्का लिएर लगाएको छु घाँस त्यो घाँसले पुग्छ बर्खामा पुग्छ अहिले त सुक्खा लगाएर पराल राखेको छु पराल 6-7 बिघाको पराल किनेर राख्दाखेरि अब सकिन लगाइसक्यो अब फेरि तत्काल एक ट्रक झार्न पर्नेछ अब अरू कतिको आउँछ नि फर्म हेर्नलाई भिजिट गर्नलाई अहिलेसम्म त आएन मान्छे त आउनु त आउँछ अब यसै पत्रकारिता अब उसको लागि चाहिँ पहिलो तपाईँहरू नै हो फर्स्ट अनि यहाँ चाहिँ यो जमिन कति छ यहाँ मेरो आफ्नै जमिन चाहिँ 1 बिघा छ अनि अर्को यो तलतिर भएको जमिन त 5-6 बिघा हो काकाको छोराहरू चाहिँ लगायत सबै जोड्यो अब उनीहरू बस्दैन त्यो घाँस चाहिँ मैले नै लगाउँछु मैले नै युज गर्छु त्यो खेत पनि फार्मले कति ओडेछ यो फार्मले त अहिले लगभग 5-6 जति होला तपाईँले बाख्रा पनि पाल्नु भएको छ होइन हजुर कति छ बाख्रा बाख्रा अहिले मसँग भएको बेचिहाल्यो खसीहरू अहिले खसी र माउ मसिनो पाठ गरेर 13 छ 13 छ 1500 चाहिँ बेचेँ मैले सजिलो के सजिलो छ गाई भैँसी पालन सजिलो छ यो सजिलो त यो किसानीमा केही पनि सजिलो छैन केही पनि सजिलो छैन काम चाहिँ एकदम गाह्रो छ खटिनुपर्छ आफू खटेन भने त्यति राम्रो हुँदैन अब काम गर्नलाई मात्रै भर विश्वास गरेर चाहिँ यस यो पेसामा चाहिँ फस्टाउँदैन तपाईँले साह्रो गाह्रो अप्ठ्यारो के छ यहाँ केही अनुदानहरू केही लिनुभएको थियो मैले अहिलेसम्म केही पनि लिएको छैन अनुदान भन्ने कुरा
अब पालिकाले अनुदान कति दिन्छ के दिन्छ त्यो पनि थाहा छैन. पहिला एकचोटि चाहिँ गत एक दुई वर्ष अगाडि प्रदेशबाट चाहिँ अनुमान के अरे अनुदान दिने भन्ने कुरा आयो. त्यसमा चाहिँ फर्म भरेको थिएँ तर बिचमा के भयो अब नाम पनि निस्केन. जस्तो इच्छाकाङ्क्षा गाउँपालिकाले नै तपाईँको चाहिँ दुईवटा दुन कम्ती जाने दुईवटा दुन भैँसी पाल्नेलाई अनुदान दिने भनेको थियो त्यो तपाईँ कहाँ चाहिँ आइपुगेन? त्यो छैन. अब यो अहिले के अरे आएको नयाँ प्रमुखहरूलाई अब त्यो थाहा नभएर त्यो पहिलाको चाहिँ अब दुइटा मैले पनि सुन्नमा है फेरि मैले अब देखाएँ पनि होइन सुन्नमा चाहिँ दुईवटा तिनवटा भैँसीको फोटो खिचेर लगेर 1.5 लाख 2 लाख 3 लाख कति पनि लिएर आयो भन्नेमा चाहिँ सुनेको थिएँ. तर मेरोमा चाहिँ त्यो छैन अहिले आएको. अनि जस्तो इच्छा कामना गाउँपालिकाले दुधमै पनि चाहिँ अनुदान दिने व्यवस्था गरेको छ भन्ने कुरो छ त्यो तपाईँसँग अझसम्म पनि आइपुगेको छैन? त्यसो भए छैन त्यो रेकर्ड केही पनि छैन. प्रति लिटरको हिसाबले उत्पादन गर्ने दुध हल्ला चाहिँ चलायो तर त्यो कार्यान्वयन चाहिँ भएको छैन जस्तो लाग्छ मलाई. मसँग कुनै सम्पर्क कन्ट्याक्ट केही पनि छैन. अरू केही छ के गर्दै हुन्थ्यो भन्ने लागेको थियो यहाँलाई सरकारी तहबाट स्थानीय सरकारबाट? अब स्थानीय सरकारबाट चाहिँ भन्न त अब किसानलाई भनेर चाहिँ सरकारले धेरै ठुल्ठुलो बजेटहरू छुट्याएको छ यहाँ भनेर भन्छन्. तर हाम्रोमा चाहिँ अब त्यो किसान पक्का प्योर किसानलाई चाहिँ त्यस्तो केही सहुलियत सेवा सुविधा पाएको चाहिँ छैन. हजुर अब लगानी गरिसक्यो. अब लगानी गरिसकेपछि यसलाई चट्ट छर्न पनि अब गाह्रै हुँदो रहेछ. धेरै लस हुने भएको कारणले निरन्तर लगाइरहेको छु. सन्तुष्टै छु भन्नु पऱ्यो अब त्यसमा.